नमस्कार रातोपाटीको न्यूजरूमबाट अहिले हामी लाइभ प्रसारणमा छौँ। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकैसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। रातोपाटी अनलाइन टिभी बुलेटिनमा हामी देशका ठुला समाचारमाथि नजर राख्छौँ र यहाँहरू समक्ष पुर्याउँछौँ। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा एक मन्त्रीलाई चार चार मन्त्रालयको जिम्मेवारी तोकियो। 17 गते बिहिबार राष्ट्रिय सभाको अधिवेशन आह्वान। राष्ट्रपतिबाट संवैधानिक आयोगहरूमा 20 जनाको नियुक्ति। कामचलाउ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट न्याय परिषद सदस्यमा पनि नियुक्ति। प्रधानमन्त्री केपी शर्मा ओली भन्दा अहिले कंग्रेस वामपन्थी भएको प्रचण्डको जिकिर। ओलीले गल्ती स्वीकार गरी स्वागत गर्ने माधव नेपालको भनाई। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा रिट निवेदकको समय अब 4 घण्टा 45 मिनट मात्रै बाँकी। राष्ट्रपतिबाट महाराज बनाउन खोजिएको अधिवक्ता श्रेष्ठको जिकिर। र स्थानीय तहहरूमा आज नीति तथा कार्यक्रम सहित बजेट सार्वजनिक विवादमा परेपछि ललितपुर महानगरपालिकाको बजेट सार्वजनिक हुन सकेन। सर्वोच्च अदालतले संविधान विपरीत मन्त्री परिषद विस्तार गरेको ठहर गर्दै 18 मन्त्री तथा राज्यमन्त्रीलाई पदमुक्त गरिदिएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीविहीन बनेको मन्त्रालयमा जिम्मेवारी तोक्नु भएको छ। पदमुक्त नभएका 4 मन्त्रीहरूले हेर्ने गरी राष्ट्रपतिले जिम्मेवारी तोक्नु भएको हो। जसअनुसार विष्णु पौडेलले अर्थसहित उद्योग वाणिज्य तथा आपूर्ति ऊर्जा र गृह मन्त्रालय सम्हाल्ने गरी जिम्मेवारी तोकिएको छ। त्यसै गरी कृष्ण गोपाल श्रेष्ठले शिक्षासहित वन युवा तथा खेलकुद श्रम तथा रोजगार र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी जिम्मेवारी तोकिएको छ। वसन्त कुमार नेम्बाङलाई भौतिक सहित कृषि खानेपानी संचार र सहरी विकास मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यसै गरी लीलानाथ श्रेष्ठलाई कानून सहित भूमि व्यवस्था महिला तथा ज्येष्ठ नागरिक पर्यटन र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी तोकिएको छ। अन्य रिक्त मन्त्रालय भने प्रधानमन्त्री आफैले सम्हाल्ने बताइएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रूप नारायण भट्टराईले अर्को व्यवस्था नभएसम्मका लागि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जिम्मेवारी तोकेको उल्लेख गरेको पत्र आज सार्वजनिक गर्नुभएको छ। यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको छ। आगामी असार 17 गते बिहिबार दिउँसो 4 बजे बस्ने गरी बैठकको आह्वान गरिएको हो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा गत असार 10 गते बसेको मन्त्री परिषदको बैठकले सिफारिस गरे बमोजिम अधिवेशन आह्वान गरिएको जानकारी दिइएको छ। यसै गरी राष्ट्रपति विद्यादेवी भण्डारीले आज संवैधानिक आयोगहरू तथा न्याय परिषदमा नियुक्ति गर्नुभएको छ। बिहिबार संवैधानिक आयोगहरूमा 20 जना र न्याय परिषदमा 1 जनाको नियुक्ति भएको हो। राष्ट्रपति कार्यालयका अनुसार संवैधानिक परिषदको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2 आयुक्त नियुक्त भएका छन्। राष्ट्रपतिको कार्यालयका प्रवक्ता रूप नारायण भट्टराईका अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तमा डाक्टर हरि पौडेल र डाक्टर सुमित्रा श्रेष्ठ नियुक्त भएका छन्। यसै गरी लोकसेवा आयोगको अध्यक्षमा माधव प्रसाद रेग्मी, सदस्यहरूमा माधव बेलवासे, वीर बहादुर राई, दिनेश सिलवाल र मन्जु कुमारी नियुक्त भएका छन्। यसै गरी निर्वाचन आयोगको आयुक्तमा सगुन शमशेर जबरालाई नियुक्त गरिएको छ। राष्ट्रपतिले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग लगायतमा पनि नियुक्ति गर्नुभएको छ। यसै गरी राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा रामकृष्ण तिमल सिन्हा, सदस्यहरूमा पुष्पराज तिमल सिन्हा, मनप्रसाद खत्री नियुक्त भएका छन्। आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा पनि आज नियुक्ति भएको छ। यसै गरी प्रधानमन्त्रीको सिफारिसमा रामेछापका वरिष्ठ अधिवक्ता रामप्रसाद भण्डारीलाई न्याय परिषद सदस्यमा नियुक्त गरिएको छ। प्रतिनिधि सभा विघटन गरी निर्वाचनको मिति तोकेको अवस्थामा कामचलाउ भविष्यमा रहेको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट न्याय परिषद सदस्यमा नियुक्ति भएको हो। यता विकसित राजनीतिक घटनाक्रमका बारेमा विपक्षी गठबन्धनका शीर्ष नेता र विभिन्न मिडियाका सम्पादकहरू बीच अन्तर्क्रिया भएको छ। नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा नेता र सम्पादकहरू बीच अन्तर्क्रिया भएको हो। अन्तर्क्रियामा बोल्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले
मा प्रधानमन्त्री केपी शर्मा ओली भन्दा अहिले कांग्रेस वामपन्थी भएको बताउनुभयो। अध्यक्ष प्रचण्डले गठबन्धन बनाएर आन्दोलन गर्न थालेपछि ओलीले आफूलाई फोन गरेर तपाईं वामपन्थीको सरकार ढालेर कांग्रेससँग मिलेर के गर्न लाग्नु भएको भनेर सोध्दा आफूले कांग्रेस त तपाईं भन्दा धेरै नै वामपन्थी रहेको भन्ने जवाफ दिएको बताउनुभयो। कांग्रेस लोकतन्त्रको रक्षाका लागि हिँडेको छ, संविधानको रक्षाका लागि हिँडेको छ। तपाईँ लोकतन्त्र र संविधान दोस्त पार्न लाग्नु भएको छ अनि कसरी तपाईँ वामपन्थी र कांग्रेस दक्षिणपन्थी भनी जवाफ दिएको प्रचण्डले अन्तर्क्रियामा बताउनुभयो। सम्पादकहरूले गठबन्धनको यात्राबारे सोधेको प्रश्नमा प्रचण्डले यो संविधान र लोकतन्त्रको रक्षाका लागि पाँच दलीय गठबन्धन बनेकाले यो नटुट्ने समेत बताउनुभयो। प्रचण्डले गठबन्धन टुटाउन ओलीले प्रयास गरे पनि सफल नहुने दावी गर्नुभयो। यसै गरी कङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीको कारण संविधान सङ्कटमा परेको बताउनुभयो। सभापति देउवाले दुईपटक संसद विघटन अध्यादेशबाट मुलुकको सञ्चालन गर्न खोज्ने काम गरेको बताउनुभयो। यसले मुलुकलाई सङ्कटमा धकेल्ने काम भइरहेको उहाँको भनाइ छ। राष्ट्रपति र प्रधानमन्त्रीबाट भएको प्रतिनिधि सभा विघटनले लोकतन्त्र नै सङ्कटमा परेको उहाँको भनाइ छ। पाँचौँ एउटा क्रिया कार्यक्रममा यहाँलाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। संविधान सभाले निर्माण गरी जारी नेपालको संविधान आज प्रधानमन्त्री केपी शर्मा ओलीको शासकीय अहङ्कार एक सय 149 सांसदको हस्ताक्षर गरी सरकार गठनका लागि गरिएको दावी खारेजीले लोकतन्त्र सङ्कटमा परेको पनि सभापति देउबाको भनाइ छ। अन्तर्क्रिया कार्यक्रममा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले देश जोगाउने जिम्मेवारी राजनीतिक दल र मिडियाकर्मीको समेत भएको बताउनुभयो। नेता नेपालले आफूहरू अहिले कुर्सीका लागि नभई देशको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउनु पर्ने बेला भएकाले सबैको हाते मालो आवश्यक रहेको बताउनुभयो। उहाँले देशको स्वाधीनता स्वाभिमान र राष्ट्रहितको रक्षाका लागि सङ्घर्ष गरिरहेको भन्दै ओलीको अहङ्कारले संसद विघटन गरे पनि कोर्स करेक्सन गर्न सकिने बताउनुभयो। उहाँले ओलीले गल्ती स्वीकारेर आएर स्वागत गर्न सकिने बताउनु भएको हो। कोर्स करेक्सन गरी त्रुटि कमजोरी सुधार गर्न सकिने नेता नेपालको भनाइ छ। भावना मिलाउनका लागि राष्ट्रको चिन्ताप्रति हाम्रो चिन्ता दुइटै चिन्ता हुन्छ। त्यो चिन्ताको सवालमा एकीबद्धताका साथ हामी अगाडि बढ्न सकौँ भन्नका लागि पनि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्रीले लोकतन्त्र गणतन्त्र र संविधानमाथि प्रहार गर्दै जाने र राष्ट्रपतिले सतर्क गर्दै गएमा लोकतन्त्र नरहने बताउनुभयो। लोकतन्त्र नरहने शान्ति समृद्धि र स्थिरता अगाडि नबढ्ने पनि उहाँले बताउनुभयो। अध्यक्ष यादवले राष्ट्रपतिले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त नगरेका कारण उहाँको भूमिका शङ्कास्पद र प्रश्नवाचक रहेको पनि बताउनुभयो। द्वितीयका ठुलो मन्त्री निर्वाचित फेरि 15 सालको चुनावमा नेपाली कङ्ग्रेस सरकार राजा माङ्गेले पहिला 18 महिना पनि नचल्न दिनमा संसदमाथि प्रहार गरेर निरङ्कुश शासन लिएर आए। पछि 30 वर्षको सङ्घर्षपछि फेरि चाहिँ के चल्ने संसदीय व्यवस्था पुनर्स्थापित भयो। राजा ज्ञानेन्द्रले पनि यहाँ नै हुन्छ त्यहाँ प्रधानमन्त्री अवश्य भएको थियो नि त्यति बेला सरकारलाई बदस्त गरेर संसदलाई विघटन गरेर सम्पूर्ण शक्ति आफ्नो साथमा लिएर स्वेच्छाचार्य ज्ञान कुशासन लाग्न खोजेर रातोपाटी न्युज बुलेटिनमा अब एकछिन ब्रेक।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ निसन्तान खोज्छै छै हर्बल क्यान्डी आयो इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। ब्रेक पछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बिहिबारको सुनवाई सकिएको छ। रिट निवेदकका लागि इजलासले दिएको समय अब 4 घण्टा 45 मिनट मात्रै बाँकी रहेको छ। संवैधानिक इजलासमा न्यायाधीश ईश्वर प्रसाद खतिवडाले निवेदकका लागि बहस गर्न अब 4 घण्टा 45 मिनट समय बाँकी रहेको जानकारी गराउनु भएको हो। बिहिबार वरिष्ठ अधिवक्ताहरू रमन कुमार श्रेष्ठ, हरिहर दाहाल, मिथिलेश कुमार सिंह, हरि उप्रेती, शेरबहादुर केसी, वर्णबहादुर कार्की, गान्धी पण्डित र खगेन्द्र अधिकारीले बहस गर्नुभएको छ। रमन कुमार श्रेष्ठले 50 मिनट र हरिहर दाहालले 45 मिनट बहस गर्नुभएको थियो। अरू वरिष्ठ अधिवक्ताहरूले 10 मिनटको लागि बहस गरेका थिए। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेर संसद बोलाउने आदेश अदालतले गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले कङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका सांसदहरूको रिट निवेदनमाथि बहसका क्रममा सांसदहरूले स्वतन्त्र रूपमा सरकार बनाएर संसद जोगाउन सक्ने बताउनुभयो। 76 को 5 अनुसार दलको समर्थन चाहिने, अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्न नपाउने भन्ने तर्क हुन नसक्ने उहाँको भनाइ छ। उहाँले अहिले प्रधानमन्त्री र राष्ट्रपतिको कार्यशैलीले समस्या निम्ति आएको भन्दै राष्ट्रपतिको अधिकारको बारेमा राम्ररी व्याख्या गर्नुपर्ने माग गर्नुभयो। उहाँले मन्त्री परिषदको गलत निर्णय नसच्याएर राष्ट्रपतिलाई श्री 5 भन्दा मात पनि ठुलो महाराज बनाउन खोजिएको हो भन्दै प्रश्न गर्नुभएको थियो। सङ्घीय राज्य सञ्चालन प्रणाली अनुसार सङ्घ र प्रदेशले निर्धारित समयमै आर्थिक वर्षको बजेट ल्याएसँगै बिहिबार स्थानीय तहहरूले पनि आआफ्ना नीति तथा कार्यक्रमसहित बजेट सार्वजनिक गरेका छन्। बिहिबार बिहानैदेखि जारी बजेट सार्वजनिक कार्यक्रममा हालसम्म आधा स्थानीय तहहरूले बजेट ल्याइसकेका छन्। केही स्थानीय तहहरूको आन्तरिक विवाद बजेटका नीति तथा कार्यक्रम पास हुन नसक्दा बजेट सार्वजनिक गर्न सकेका छैनन्। यस्तैमा सङ्घीय राजधानी समेत रहेको उपत्यका भित्रकै एक महानगरपालिका ललितपुर महानगरपालिकाको बजेट विवादमा पर्दा हालसम्म पनि सार्वजनिक हुन सकेको छैन। यद्यपि अन्य 5 वटा महानगरपालिकाहरूले भने आगामी आर्थिक वर्ष 2078-79 लागि अनुमानित आय व्यय सहित आआफ्ना बजेट ल्याइसकेका छन्। कुल 6 वटा महानगरपालिकाहरूमध्ये हालसम्म काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका, भरतपुर, विराटनगर र वीरगन्ज महानगरपालिका गरी 5 नगरपालिकाले बजेट सार्वजनिक गरेका छन्। जसमध्ये आर्थिक वर्षका लागि सबैभन्दा ठूलो बजेट काठमाडौँ महानगरपालिकाले 18,95,77,00,000 बजेट सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 अर्थ सम्बन्धी प्रस्तावलाई कारणको लागि स्थानीय कर शुल्क दस्तुर र जरिवाना सङ्कलन गर्न, छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरिएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2078 रहेको छ। 2. यो ऐन 2078 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। आज सबैभन्दा कम वीरगन्ज महानगरपालिकाले 3,55,39,00,000 मात्र बजेट ल्याएको छ। यता गण्डकी प्रदेशको मुख्य राजधानी समेत रहेको पोखरा महानगरपालिकाले कुल 6,27,75,00,000 बजेट सार्वजनिक गरेको छ। भरतपुर महानगरपालिकाले कुल 4,81,12,65,000 रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ भने विराटनगर महानगरपालिकाले कुल 4,10,03,38,000 रुपियाँ बराबरको अनुमानित आय व्यय सहितको बजेट ल्याएको छ। प्रदेश नम्बर 2 अन्तर्गतको वीरगन्ज महानगरपालिकाले 3,55,39,37,000 बराबरको बजेट ल्याएको छ। ललितपुर महानगरपालिकाको बजेट विवादका कारण आउन सकेको छैन। यसै गरी अन्य नगरपालिका तथा उपमहानगरपालिकाहरूले पनि आज बजेट सार्वजनिक गरेका छन्।
कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा थप 2474 जनामा संक्रमण पुष्टि भएको छ। 12,232 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 1,577 र एन्टिजेन विधिबाट 897 जनामा संक्रमण पुष्टि भएको हो। हालसम्म पीसीआर विधिबाट 629,431 जना तथा एन्टिजेन विधिबाट 29,934 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 2,518 जना निको भएका छन्। नेपालमा 770,958 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 90.7% रहेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 49,555 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 24 जनाले ज्यान गुमाएका छन्। हालसम्म नेपालमा 8,918 जनाको मृत्यु भइसकेको छ। नेपालमा कोभिड 19 मृत्यु हुनेको दर 1.5% रहेको मन्त्रालयले जनाएको छ। अब एकैछिन शेयर बजारतिर लागौँ। कुनै बेला 19 अर्बसम्मको कारोबार भएको शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। साताको अन्तिम बिहिबार आज 7 अर्ब रुपियाँको कारोबार भएको छ। नेप्से परिसूचक 16.96 अङ्कले घटेर 2,843 बिन्दुमा अडिएको छ। 219 कम्पनीको 1,32,10,000 भन्दा बढी किता सेयर कारोबार भएको छ। 13 समूहमध्ये 2 बाहेक बाँकी सबै समूहका सूचक घटेका छन्। खरिद बिक्री रकममा 37,83,00,000 रुपियाँ भन्दा बढी सहित नेपाल पुनर्बिमा कम्पनी अग्रस्थानमा रहेको छ। दोस्रो र तेस्रोमा क्रमशः नेपाल इन्सुरेन्स र अपर तामाकोसी भएका छन्। रतपाटी न्यूज बुलेटिनको अन्त्यमा आजका हेडलाइन्स पुनः पटक। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा एक मन्त्रीलाई 4 मन्त्रालयको जिम्मेवारी तोकियो। 17 गते बिहिबार राष्ट्रिय सभाको अधिवेशन आह्वान। राष्ट्रपतिबाट संवैधानिक आयोगहरूमा 20 नियुक्ति। काम चलाउ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट न्याय परिषदको सदस्यमा पनि नियुक्ति। प्रधानमन्त्री केपी शर्मा ओली भन्दा अहिले कङ्ग्रेस वामपन्थी भएको प्रचण्डको जिकिर। ओलीले गल्ती स्वीकार गरे स्वागत गर्ने माधव नेपालको भनाए। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा रिट निवेदकको समय अब 4 घण्टा 45 मिनट मात्रै बाँकी। राष्ट्रपतिलाई महाराज बनाउन खोजेको अधिवक्ता श्रेष्ठको जिकिर। र स्थानीय तहहरूमा आज नीति तथा कार्यक्रम सहित बजेट सार्वजनिक विवादमा परेपछि ललितपुर महानगरपालिकाको बजेट सार्वजनिक हुन सकेन। रातोपाटी अनलाइन टिभी बुलेटिन आजलाई यति नै। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि तपाईँ रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।